63 साल को आंदोलन को कहाँनिर कुन नारा कुन दफामा लेखेको थियो कि हिंदू राष्ट्र खारेज गर्ने भनेर, अनि कहाँनिर लेखेको थियो राज संस्था फाल्ने भनेर। यदि 62-63 साल को जनआंदोलन यदि राज संस्था फाल्दो तो 2063 साल वैशाख 11 गते राज संस्था जान्थ्यो, 2065 साल जेठ 15 गते होइन। यो कुरा इतिहासले साँच्चै छ। कुनै पनि मुलुकलाई ध्वस्त पार्नका लागि हतियार दिएर सेना पठाउनु पर्दैन। त्यो देशभित्रको धर्म संस्कृति र इतिहासलाई मेटाइदिएपछि राष्ट्र खत्तम भइहाल्छ, मुलुक खत्तम भइहाल्छ भन्ने एउटा महामानवको भनाइ थियो। आज हाम्रो देश त्यही भइरहेको छ। राजनीतिकमा धर्म गर्छौं, राजनीतिकमा पाप गर्दैनौं, हामी धार्मिक राजनीति गर्छौं र वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ। यो हाम्रो अस्तित्वको लडाई हो भनेर हामी अगाडि बढ्न चाहन्छौँ। धर्ममा राजनीति गर्यो भन्नुहुन्छ, तपाईहरुले गरे हैन। धर्ममा राजनीतिक हुँदा खाँदाको हिन्दू राष्ट्र तपाईले के आधारमा तपाईको नेपालको हिन्दू राष्ट्रलाई खारेज गर्नुभयो? के तपाईले जनमत संग्रह गर्नुभयो? जनमत संग्रह गर्नु भएन। के तपाईले सडकमा आन्दोलन गरेर हिन्दू राष्ट्र फालेको हो? 2062-63 साल को आंदोलन में तपाईको 12 बुँदे समझौता में कहाँनिर लेखेको छ कि हिन्दू राष्ट्र खारेज गर्नुपर्छ भनेर? यो त विदेशीले डलर खुवाएर बानेश्वर को बिल्डिंग भित्र बसेर, राजा वीरेन्द्रले बनाइदिएको बानेश्वर को बिल्डिंग भित्र बसेर विदेशी दलालहरूले लादेको व्यवस्था हो। यसलाई हामी खारेज गर्छौं भनेर हामी अगाडि बढिरहेका छौं। यसो नेपालमा बम पटकाउनु पर्यो, जनजातिका छोराछोरी दलितलाई उचालेर बाहुनले नै फेरि राज्य गर्नु पर्यो भनेर सोचिरहँदा खड्गजीत बराल यो देशको आईजीपी हुनुहुन्थ्यो। हाम्रो पार्टीको अध्यक्ष जनजातिको छोरा छन्, यदि हिम्मत र दम छ भने माओवादीले आफ्नो पार्टीको अध्यक्ष प्रचण्ड बाहुन होइन, जनजातिको छोरा गराएर देखाऊ, त्यसपछि हामी कहाँ जान्छौँ? सर्वप्रथम त हामी आज यहाँ उपस्थित छौँ, हाम्रो आज सुरुवात मात्रै हो। हामीले यसलाई सुरुवातको रूपमा लिने भनेका छौँ। यसलाई कसैले केही नसोचे हुन्छ कि यो हाम्रो स्टार्टिङ हो। हामी देशभरि जानेछौँ। आज नेपालका 77 वटा जिल्लामा हामीले सीडीओ कार्यालयमा विज्ञप्ति बुझाएका छौं र यहाँ केन्द्रमा विशेष गरेर सम्माननीय प्रधानमन्त्रीलाई हाम्रो पार्टीका अध्यक्षज्यूको नेतृत्वमा आज हामीले 40 बुँदे माग बुझाएका छौं। यो मागको यदि सम्बोधन भएन, यो देश वैदिक सनातन सहितको हिन्दू राष्ट्र भएन, यदि प्रदेश खारेज गरिएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सडक र सदन दुई ठाउँबाट सशक्त आन्दोलनमा अगाडि बढ्छ भन्ने कुराको उद्घोष गर्न चाहन्छु। यहाँबाट हामी किन गरिरहेका छौँ? हामी यो संसदीय व्यवस्थालाई ठाडो चुनौती दिइरहेका छौँ। नेपालको संविधान 2072 को धारा 274 ले हामीलाई स्पष्ट अधिकार दिएको छ। यही संविधान भित्र बसेर, यही संसद भित्र बसेर, संसदबाटै राज संस्था हिन्दू राष्ट्र र संघीयताको खारेजी गर्न सकिन्छ भन्ने स्पष्ट कानुनको धारामा लेखिएको छ। हामी यसको पूर्ण प्रयोग गर्छौँ। अर्को कुरा, आज हामी किन आन्दोलन गरिराखेका छौँ त? सबभन्दा पहिलो कुरा एउटा भनाइ छ, कुनै पनि मुलुकलाई ध्वस्त पार्नका लागि हतियार दिएर सेना पठाउनु पर्दैन। त्यो देशभित्रको धर्म संस्कृति र इतिहासलाई मेटाइदिएपछि राष्ट्र खत्तम भइहाल्छ, मुलुक खत्तम भइहाल्छ भन्ने एउटा महामानवको भनाइ थियो। आज हाम्रो देश त्यही भइरहेको छ। विश्वका 81% हिन्दूहरू छौँ हामी। विश्वभरि छरिएका हिन्दूहरू मध्ये नेपालमा जति जनसङ्ख्या नेपालको छ त्यसको झन्डै 81% हिन्दूहरू छौँ। झन्डै वैदिक सनातन को कुरा गर्ने हो भने 92 देखि 93% वैदिक सनातन छौं। तर विदेशी को डलर खाएर धर्म में राजनीति गर्नु हुँदैन भन्छन्। हामी धर्म में राजनीतिक में धर्म गर्छौं, राजनीतिक में पाप गर्दैनौं। हामी धार्मिक राजनीति गर्छौं र वैदिक सनातन सहित को हिन्दू राष्ट्र चाहिन्छ। यो हाम्रो अस्तित्व को लड़ाई हो भनेर हामी अगाडि बढ्न चाहन्छौं। आज विश्व का क्रिश्चियन देशहरू हुने, विश्वभरि छरिएका धेरै देशहरू क्रिश्चियन राष्ट्र हुने, मुसलमान राष्ट्र हुने, अनि नेपाल चाहिँ हिन्दू राष्ट्र किन नहुने? किन नहुने? यो कुरा गर्दै गर्दा केही डलरवादी साथीहरूले भन्ने गर्नुहुन्छ, धर्ममा राजनीति गर्यो भन्नुहुन्छ। तपाईहरुले गरे हैन। धर्ममा राजनीतिक हुँदा खाँदाको हिन्दू राष्ट्र तपाईले के आधारमा तपाईको नेपालको हिन्दू राष्ट्रलाई खारेज गर्नुभयो? के तपाईले जनमत संग्रह गर्नुभयो? जनमत संग्रह गर्नु भएन। के तपाईले सडकमा आन्दोलन गरेर हिन्दू राष्ट्र फालेको हो? 2065-63 साल को आंदोलन में तपाईको 12 बुँदे समझौता में कहाँनिर लेखेको छ कि हिंदू राष्ट्र खारेज गर्नुपर्छ भनेर? त्यो कहीं पनि लेखेको छैन। 2062-63 साल को जनआंदोलन जुन भनिन्छ त्यो आंदोलन संसदलाई पुनर्स्थापना गर्नका लागि थियो। त्यो आंदोलन को अहिले पनि दफा दफा पढ्नुस्। न त राज संस्था फाल्ने कुरा थियो, न त हिंदू राष्ट्र फाल्ने थियो, न त यो खर्चिलो संघीय व्यवस्था ल्याउने थियो। यो त विदेशीले डलर खुवाएर बानेश्वर को बिल्डिंग भित्र बसेर, राजा वीरेन्द्रले बनाइदिएको बानेश्वर को बिल्डिंग भित्र बसेर विदेशी दलालहरूले लादेको व्यवस्था हो। यसलाई हामी खारेज गर्छौं भनेर हामी अगाडि बढिरहेका छौं। संसारभरि व्यवस्था परिवर्तन दुई प्रकारले हुन्छ। एउटा व्यवस्था परिवर्तन सडकको आन्दोलनले हुन्छ, एउटा व्यवस्था परिवर्तन जनताको जनमतले हुन्छ। 2036 सालमा पनि नेपालमा जनमत संग्रह भएको थियो। तीनटा मुद्दा विशेष गरेर राज संस्था, हिन्दू राष्ट्र र संघीयताको बारेमा ल भन्नुस्। जनमत संग्रह भयो। नेपालको कुनै पनि जनतालाई गएर जनमत संग्रहमा हिन्दू राष्ट्र चाहिँदैन भनियो? भनिएन। ल 62-63 साल को आंदोलन को कहाँनिर, कुन नारा, कुन दफामा लेखेको थियो कि हिन्दू राष्ट्र खारेज गर्ने भनेर? अनि कहाँनिर लेखेको थियो राज संस्था फाल्ने भनेर? यदि 62-63 साल को जनआंदोलन यदि राज संस्था फाल्दो त 2063 साल वैशाख 11 गते राज संस्था जान्थ्यो, 2065 साल जेठ 15 गते होइन। यो कुरा इतिहासले साँच्चै छ। आज विदेशीहरुको डलर खाएर सीमित मात्रामा यो गर्न पाइदैन। आज देश कंगो बन्यो। मुलुकको आर्थिक अवस्था 8 खर्ब रुपैयाँ आज हाम्रो वैदेशिक 8 खर्ब रुपैयाँ आज हामीले प्रदेशका नाममा खर्च गरिरहेका छौं। 36,000 जनप्रतिनिधि पालिरहेका छौं। युवाहरू लाखौं। एक वर्ष अहिले 6 महिनामा 3 लाख भन्दा बढी युवाहरू विदेश गइरहेका छन्। यी सबै कुरालाई समस्याको समाधान गर्नका लागि हामीले सोचेका छौं प्रदेशलाई खारेज गर्छौं। त्यहाँबाट 8 खर्ब बच्छ। त्यो 8 खर्बलाई लिएर हामी उद्योग कल कारखानामा लगानी गर्छौं। वैदिक सनातन सहितको हिन्दू राष्ट्र बनाउँछौं। विश्वभरिका झण्डै 60 करोड बुद्ध धर्मावलम्बीलाई नेपाल ल्याउँछौं। विश्वभरिका झण्डै 121 करोड हिन्दूहरूलाई नेपाल ल्याउँछौं। नेपालको अर्थव्यवस्था परिवर्तन गर्छौं र विदेशमा गएर बेलचा हान्नु पर्दैन। नेपालमै बसेर तपाईको होटल व्यवसाय गरेर हजारौं लाखौं नेपालीहरुको जीवन यही सुरक्षित गर्छौं भनेर हामीले मुद्दा उठाएका छौं। हामीले सामान्य कुरा होइन। यो सुन्दा कसैलाई सामान्य लाग्ला, कसैलाई हेर्दा सामान्य लाग्ला, तर यो सामान्य कुरा छैन। तपाईलाई आज पनि म याद दिलाउन चाहन्छु, आज सरकारी विद्यालयको अवस्था के छ, स्वास्थ्य अवस्था के छ। मलाई आज अलिकति व्यक्तिगत रूपमा गयो नभन्नु होला। म आज यो 2-3 वटा कुरा देखाउँदै छु। यो नेपालमा अहिले स्वास्थ्य अवस्था सुधारिएन भनेर धेरैले विरोध गरेको देख्छु। मैले आज अस्पतालको एउटा लिस्ट ल्याएको छु। नेपालका क्षेत्रीय अस्पताल मध्ये राजाका पालामा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा, मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल वीरेन्द्रनगर सुर्खेत, पूर्वाञ्चल क्षेत्रीय अस्पताल धरान लगायत नेपालका तपाईको आएर विकास क्षेत्रमा मात्र अञ्चल मात्रै 11 वटा अञ्चल अस्पताल, जस्तै मेची अञ्चल अस्पताल भद्रपुर, कोशी अञ्चल अस्पताल विराटनगर, सगरमाथा अञ्चल अस्पताल राजविराज, जनकपुर अञ्चल अस्पताल जनकपुर, नारायणी उपक्षेत्रीय अञ्चल अस्पताल वीरगञ्ज, त्यसैगरी सगरमाथा अञ्चल अस्पताल राजविराज भएको, त्यसैगरी बागमती अञ्चल अस्पताल, लुम्बिनी अञ्चल अस्पताल बुटोल, धौलागिरी अञ्चल अस्पताल बागलुङ, गण्डकी अञ्चल अस्पताल पोखरा, राप्ती अञ्चल अस्पताल घोराई त्रिभुवन नगर दाङ, कर्णाली अञ्चल अस्पताल जुम्ला, भेरी अञ्चल अस्पताल नेपालगञ्ज बाँके, सेती अञ्चल अस्पताल धनगढी कैलाली, त्यसै गरेर यति अञ्चल अस्पताल र टिचिङ पनि 2038 सालमा बनाएको, पाटन 2049 सालमा 39 सालमा बनाएको। यो गणतन्त्रमा एउटा मात्रै अस्पताल बनाएको देखाऊ। हिजो जनताले निःशुल्क उपचार पाउने, आज यिनीहरूले प्राइभेट संस्था खोलेर देशका राजनीति मारेका छन्। आज यो देशमा 37,692 वटा तपाईको स्कुलहरूमध्ये हिजो पंचायत कालदेखि राजाका पालामा 33,000 स्कुल बनेका छन्। एउटा नयाँ स्कुल बनाएर देखाऊ। यो म उभिएको मञ्चको पछाडिको स्कुल पनि राजा हैन राणाका पालामा बनेका स्कुलहरू छन्। ल देखाउनुस् त एउटा। न स्वास्थ्य, न त शिक्षा, न रोजगारी। अब यो भनिगर्दाखेरि भन्लान् फेरि ओहो जनजाति आदिवासीका छोराछोरीलाई सत्तामा पुर्यायौं भन्दा रहेछन् बेला बेला। म आज एउटा रिपोर्ट देखाउन चाहन्छु। मैले सकिहालेँ। अब यो आन्दोलनको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्री प्रचण्डजी 8 वर्षको हुँदाखेरि जम्मा उहाँ 8 वर्षको हुनुहुन्थ्यो। शमशेरबाग चैतको पहिलो साता काठमाडौँ आउँदाखेरि तपाईहरु तयारी भएर बस्नु होला, सरकारमा बस्नेहरु। त्यस बेलासम्म छलफल गरिसक्नुहोस्, आफ्नो कुरा मिलाइसक्नुहोस्, केमा सम्झौता गर्न सकिने हो तयारी भइसक्नुहोस्। हामी आउँछौं, राजालाई ल्याएर बसाउँछौं भनेका छैनौं। हामी त राजा पनि बस्ने, तपाईहरु पनि बस्ने, सबै मिलेर देशको समस्या समाधान गर्ने भन्दैछौं। काका बस्ने, को कुन ठाउँमा बस्ने मिलाउनुहोस्। कांग्रेसमा पनि यो मुद्दालाई समर्थन गर्ने मान्छे हुनुहुन्छ भने कांग्रेसको झण्डा बोकेर आउनुहोस्, एमालेकोले एमालेको झण्डा बोकेर आउनुहोस्, माओवादीकोले माओवादीको झण्डा बोकेर आउनुहोस्। दसवटा तर्क गरेर नबस्नुहोस्। यो आन्दोलन तुइयो भने, यो आन्दोलन कमजोर भयो भने देशको मुद्दा कसले उठाउँछ ल भन्नुहोस्। अब यो कुरा गरेर कसले हिँड्छ? तपाईको कुरा, देशको कुरा, जनताको कुरा, हाम्रा युवाहरुले यो देशमै गरि खानुपर्छ भन्ने कुरा कसले उठाएर हिँड्छ? कांग्रेसले उठाउँछ, एमालेले उठाउँछ, माओवादीले उठाउँछ, कसले उठाउँछ? त्यसकारण यो मुद्दा मर्न नदिनको लागि, देश डुब्न नदिनको लागि एकचोटी राप्रपाको यो आन्दोलनमा साथ दिनुहोस्। अब देश यही अवस्थामा रहिराख्न सक्दैन। देश अहिले जुन अवस्थाबाट अगाडि बढिराखेको छ यसले हाम्रो सुदूर भविष्य अन्धकारपूर्ण छ र कुनै पनि बेला देश दुर्घटनामा जान सक्छ भन्ने टुङ्गो भइसकेको छ। त्यसकारण देशलाई दुर्घटनाबाट रोक्नको लागि अब नयाँ सम्झौता, नवीन समझदारी आवश्यक छ। त्यसकारण म यहाँबाट सबै राजनीतिक दलहरू र खास गरी अहिलेको गणतन्त्र, धर्मनिरपेक्षता, संहिताको प्रस्तावक वर्तमान प्रधानमन्त्री पुष्प कमल दाल प्रचंड र उनको एजेन्डाको पछि लागेका नेपाली कांग्रेसका नेता शेरबहादुर देवा, नेकपा एमालेका नेता केपी शर्मा ओलीलाई पनि आग्रह गर्न चाहन्छु। अब गणतन्त्र, धर्मनिरपेक्षता, संहिताको बाटो असफल भइसक्यो। तपाईहरुले अवलम्बन गरेको मार्गचित्रबाट देशलाई जबरजस्त अगाडि बढाउन चाहनुभयो भने, त्यो दुष्प्रयास गर्नुभयो भने देशले दुर्घटना बिहोर्ने अवश्यम्भावी छ। त्यसकारण कुनै पनि प्रकारको अहम, कुनै पनि प्रकारको घमण्ड नगरिकन नयाँ सम्झौताको लागि तयार हुनुहोस्। हामीले कसैलाई पनि निषेधको प्रस्ताव राखेको छैन। अब राप्रपाले पछाडी फर्कने कुरा गरेको छैन। तपाईहरु भ्रममा पनि नपर्नुहोस् र भ्रमपूर्ण प्रचार पनि नगर्नुहोस्। तपाईहरु बेला बेला भन्नुहुन्छ राप्रपाले पछाडी फर्कने कुरा गर्छ। अब देश कहाँ पछाडी फर्कन सक्छ भनेर हामीले पछाडी फर्कने कुरा गरेको छैन। हामीले देश यही अवस्थामा रहिराख्न सक्दैन। अब हिजोका पनि राम्रा कुराहरू, आजका पनि राम्रा कुराहरू लिएर नयाँ सम्झौता गरौँ र देशलाई नयाँ सम्झौताको बाटोबाट अगाडि बढाउँ र यसमा ढिलो नगरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। तपाईहरुले गणतन्त्र ल्याउँदाखेरि, धर्मनिरपेक्षता ल्याउँदाखेरि, संहिता ल्याउँदाखेरि सुविचारको साथ ल्याउनु भएको थियो होला, तर हाम्रो अभ्यासको यो 1.5 दशकले प्रमाणित गर्यो यो हाम्रो देशको लागि उपयुक्त रहेनछ मात्र होइन, अभिशाप सिद्ध हुने रहेछ भन्ने कुरा। त्यसकारण हामीले अब बाटो सच्याउने नयाँ समझदारी गरौँ र देशलाई नयाँ बाटोबाट अगाडि लैजाउँ। त्यही 52 साल फागुन 1 गते जनयुद्ध नामको विद्रोह सुरु गर्नु भन्दा अगाडि यही सिंहदरबारको दक्षिणपट्टि कताबाट माओवादीले 40 बुँदे मागपत्र लिएर आउँदाखेरि कसैले पत्याएको थियो। त्यस प्रकारको द्वन्द्व बढेर जाला त्यो सम्भव होला भनेर आज त्यो दिन सम्झनुहोस्। म त भन्छु सायद त्यसको नेतृत्व गर्ने पुष्प कमल दाल प्रचण्डले पनि कल्पना गर्नु भएको थिएन होला। तर राप्रपा त्यस बेलाको माओवादी भन्दा आज बेसी संगठित छ र आज भत्काउने बिगार्ने होइन, देश बनाउने, कसैलाई निषेध गर्ने होइन, राजादेखि माओवादीसम्मलाई जोड्ने विचार लिएर मुद्दा लिएर हिँडेको छ। त्यसकारण तपाईहरु सबलाई जोड्न जुट्न एकचोटी आफ्नो बाटोमा पुनर्विचार गर्न म आग्रह गर्न चाहन्छु। हाम्रो यो मागलाई, हाम्रो यो प्रस्तावलाई तपाईले ख्यालठट्टा गर्नुभयो, उपेक्षा गर्नुभयो भने परिस्थिति बिग्रन सक्छ। हामीले बारम्बार भन्दै आएका छौं हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, अहिंसात्मक हुनेछ। राप्रपा कुनै पनि प्रकारको हिंसामा विश्वास गर्दैन। प्रजातन्त्र, मानव अधिकार जस्ता विषयहरूमा राप्रपा पूर्ण रूपले विश्वास गर्दछ र प्रतिबद्ध छ। तर तपाईले फेरि पनि भन्छु उपेक्षा गर्नुभयो। राप्रपाको शान्ति र अहिंसा प्रतिको प्रतिबद्धतालाई कमजोरी ठान्नुभयो भने यो आन्दोलन कठोर बन्दै गएर विद्रोहमा पनि परिणत हुन सक्छ भन्ने कुरा पनि हेक्का राख्नुहोस्। तपाईले प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा निषेधाज्ञा जारी गरेर आफूलाई सुरक्षित राख्न खोज्नु भएको छ। आज हामी यो पद्मोदय मोडमा आइपुगेका छौँ। कति दूरी छ यो निषेधाज्ञा भत्काएर सिंहदरबार जानको लागि? धेरै दूरी छैन। यो कुरा याद गर्नुहोस्। हामीले अहिले पनि भन्छौँ शान्तिपूर्ण ढंगले भनिराखेका छौँ। हामी देशले थप द्वन्द्व बिहोर्न सक्दैन। 10 वर्षे द्वन्द्वको कारण देशले जुन क्षति बिहोर्नु पर्यो, देश जति वर्ष पछाडी पर्यो त्यसलाई हामीले राम्ररी हेरेका छौं। त्यसकारण देशमा फेरि हामी द्वन्द्व निम्त्याउन चाहदैनौं। त्यसकारणले शान्तिको कुरा गरिराखेका छौं, अहिंसाको कुरा गरिराखेका छौं। त्यसलाई हाम्रो कमजोरी नठानियोस् भन्ने कुरा म दोहोर्याउन चाहन्छु। हामी चैतको पहिलो साता काठमाडौँ आउँदै छौं। चैतको पहिलो साता काठमाडौँ आउँदाखेरि तपाईहरु तयारी भएर बस्नु होला। सरकारमा बस्नेहरु त्यस बेलासम्म छलफल गरिसक्नुहोस्, आफ्नो कुरा मिलाइसक्नुहोस्, केमा सम्झौता गर्न सकिने हो तयारी भइसक्नुहोस्। हामीले त भनिसकेका छौं। तपाईहरुले हिजो निषेधको राजनीति गर्नुभयो, हामीले निषेधको कुरा गरेका छैनौं। तपाईहरु छोड्नुहोस्, भाग्नुहोस्। हामी आउँछौं, राजालाई ल्याएर बसाउँछौं भनेका छैनौं। हामी त राजा पनि बस्ने, तपाईहरु पनि बस्ने, सबै मिलेर देशको समस्या समाधान गर्ने भन्दै छौं। कहाँ बस्ने, को कुन ठाउँमा बस्ने मिलाउनुस्, सबै बस्ने ठाउँ बनाउनुस्, सबै अट्ने ठाउँ बनाउनुस्, कसैलाई निषेध गर्ने कुरा नगर्नुस् भनेर भनेका छौं। चैतको पहिलो साता फेरि पनि सुनिराख्नुहोस्, हामी काठमाडौँ आउँदैछौँ। जनता, देश काठमाडौँ आउँदैछ। त्यस बेलासम्म मिलाइसक्नुहोस् भन्ने म प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री आफैले, सरकार आफैले निर्णय गर्न सक्ने, सम्बोधन गर्न सक्ने विषयहरू तत्काल गर्नुहोस्। अरू केही राष्ट्रिय मुद्दाहरू छन् त्यसमा अरू दलसँग तुरुन्तै कुरा गर्नुहोस्, छलफल प्रारम्भ गर्नुहोस्। म आग्रह गर्न चाहन्छु। यिनै कुराहरू आग्रह गर्दै म सबै देशवासी, आमा बुबा, दिदी बहिनी, दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु। केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्तालाई मात्र होइन, आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहने र आफ्नो जीवनकालमै यो देश बनेको हेरेर मर्न चाहने हरेक नेपालीले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको यो आन्दोलनलाई, यो मुद्दालाई मेरो आफ्नो आन्दोलन र यो आफ्नो मुद्दा ठानेर एकपटक समर्थन गर्न म आग्रह गर्न चाहन्छु। तपाईहरु सबको साझा मुद्दा हो। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको झण्डा बोकेर आउँला। राष्ट्रिय प्रजातन्त्र पार्टीको झण्डा बोक्न मन्न नागले राष्ट्रिय झण्डा बोकेर आउनुस्। कांग्रेसमा पनि यो मुद्दालाई समर्थन गर्ने मान्छे हुनुहुन्छ भने कांग्रेसको झण्डा बोकेर आउनुस्। एमालेकोले एमालेको झण्डा बोकेर आउनुस्। माओवादीकोले माओवादीको झण्डा बोकेर आउनुस्। दोस्रो तर्क गरेर नबस्नुस्। अहिले राप्रपाले उठाएको आन्दोलनमा तपाईले समर्थन गर्नु भएन भने, यो आन्दोलन तुइयो भने, यो आन्दोलन कमजोर भयो भने देशको मुद्दा कसले उठाउँछ ल भन्नुस्। अब यो कुरा गरेर कसले हिँड्छ? तपाईको कुरा, देशको कुरा, जनताको कुरा, हाम्रा युवाहरुले यो देशमै गरि खानुपर्छ भन्ने कुरा कसले उठाएर हिँड्छ? कांग्रेसले उठाउँछ, एमालेले उठाउँछ, माओवादीले उठाउँछ, कसले उठाउँछ? त्यसकारण यो मुद्दा मर्न नदिनको लागि, देश डुब्न नदिनको लागि एकचोटि राप्रपाको यो आन्दोलनमा साथ दिनुहोस्, समर्थन गर्नुहोस्। आन्दोलन सफल भएपछि आफ्नो पार्टीमा लाग्नुहोस्। तपाईहरु सबलाई म आग्रह गर्छु, एकचोटि यो देशको मुद्दामा आउनुहोस्। 10वटा तर्क नगर्नुहोस्। 10वटा बहाना गरेर झुण्ड खडा गरेर अलग अलग मुद्दा त ठिक छ, तर खै पनि के मन परेन, खै के तरिका मन परेन, 10वटा तर्क गरेर नबस्नुहोस्, ढिलो नगरौं। तपाईहरु सबलाई यही आग्रहका साथ बिदा हुन्छु। धेरै धेरै धन्यवाद। तपाईहरु कांग्रेस हुनुहोला, एमाले हुनुहोला, माओवादी हुनुहोला, के हुनुहोला, नयाँ हुनुहोला, पुरानो हुनुहोला, तर याद गर्नुहोस् यो देशमा अब लघु दृष्टिधारी प्रचण्डपन्थीहरु एउटा खेमामा छन् र यो देशको दूरगामी हित चाहने राज संस्थावादीहरु एउटा खेमामा छन्। अब समय आयो प्रचण्डको पुच्छर समातेर हिँड्ने हो कि राज संस्था सहित यो देशमा हिन्दू अधिराज्य स्थापना गरेर यो देशलाई फेरि ट्र्याकमा ल्याउने हो। यदि साँच्चीकै यो देशमा हिन्दू अधिराज्य चाहेको हो भने एकचोटि काठमाडौँमा 3 हप्ताका लागि उत्रिनुहोस्। देशभरिबाट सन्त महन्तहरू र हिन्दू धर्मावलम्बीहरू आउनुहोस्। उसले गाई काट्दा पनि त चुप लागेर बसे भइहाल्यो नि, किन बोल्नु पर्यो? किनभने सहयोग आउँदैन भोलि फेरि। अनि त्यो सानो क्षेत्रलाई हेर्दा सिङ्गो देश चाहिँ धर्मान्तरण भइराखेको विचार गर्नुपर्छ कि पर्दैन? नेपाली कांग्रेस प्रचण्डजीको मोटो पुच्छर नबन्दिएको भएदेखि नेपालमा यो गणतन्त्र पनि आउँदैन थियो, नेपालको अन्तर्राष्ट्रिय अस्मिता यसरी घट्ने पनि थिएन। हामीले गणतन्त्रभित्र हिन्दू राष्ट्र चाहेको होइन, हामीले राज संस्था सहितको हिन्दू अधिराज्य चाहेको हो। गिरिजाप्रसाद कोइरलाले यो देशलाई गणतन्त्रमा लगेर ठुलो घात गर्नुभएको थियो र अहिले गणतन्त्रको फ्रेमवर्कभित्र नेपाली कांग्रेसले फेरि हिन्दू राष्ट्र मात्रै लिएर आएर मियो बिनाको हिन्दू राष्ट्र बनाउन खोजेको, राज संस्थालाई पाखा लाउन खोजेको हो भने त्यो यो देशको लागि महाघात हुनेछ। अहिलेको व्यवस्था ध्वस्त पारेर 2047 सालको संविधानको जगमा 2072 सालका पनि राम्रा पक्षहरूलाई अंगीकार गरेर यो व्यवस्था नबदल्ने हो भनेदेखि तपाईले ल्याएको, तपाईले नेतृत्व गरेर ल्याएको व्यवस्था पनि टिक्दैन भन्ने प्रतीकात्मक सन्देश दिनको लागि 40 बुँदाकै मागपत्र, ज्ञापन पत्र उहाँलाई पेश गरेका हौं। यसलाई त्यसरी बुझ्दिन म यहाँहरूलाई आग्रह गर्छु। दोस्रो कुरा, अहिले नेपाली कांग्रेसको महासमिति बैठक चलिराखेको छ। यो सन्देश नेपाली कांग्रेसका महासमिति प्रतिनिधिहरूका पुगोस् भन्ने म चाहन्छु। यदि नेपाली कांग्रेसले नचाहेको भए र यदि नेपाली कांग्रेस प्रचण्डजीको मोटो पुच्छर नबन्दिएको भएदेखि नेपालमा यो गणतन्त्र पनि आउँदैन थियो, नेपालको अन्तर्राष्ट्रिय अस्मिता यसरी घट्ने पनि थिएन, नेपालको सामाजिक सौहार्द्रता, जातीय सौहार्द्रता, धार्मिक सौहार्द्रता, शान्ति स्थिरता खलबलिने र नेपालका बहुसंख्यक जनता मौका पाएको खण्डमा यो देश छोडेर जाने स्थिति पनि हुँदैन थियो। त्यसै कारणले गर्दाखेरि नेपाली कांग्रेसकै कारणले मूल यसको नेतृत्व प्रचण्डले गरेको भए पनि नेपाली कांग्रेस सहायक प्रमुख कारण बन्न गयो र नेपाली कांग्रेसको कारणले नेपाली कांग्रेसको इतिहासै मोडेर यो देशलाई गणतन्त्रमा लगियो र अहिले नेपाली कांग्रेस भित्र लगभग 900 जना महाधिवेशन प्रतिनिधि र दर्जनौं केन्द्रीय सदस्यहरूले नेपाली कांग्रेसलाई हिन्दू राष्ट्र बनाउनको लागि अभियान चलाएका छन्। तर म उहाँहरूलाई भन्न चाहन्छु, हामीले गणतन्त्र भित्र हिन्दू राष्ट्र चाहेको होइन, हामीले राज संस्था सहितको हिन्दू अधिराज्य चाहेको हो र नेपाली कांग्रेसले गणतन्त्रको फ्रेमवर्क भित्र हिन्दू राष्ट्रको परिकल्पना गरेको छ भने नेपाली कांग्रेसका तात्कालीन सभापति गिरिजाप्रसाद कोइरलाले यो देशलाई गणतन्त्रमा लगेर ठूलो घात गर्नु भएको थियो र अहिले गणतन्त्रको फ्रेमवर्क भित्र नेपाली कांग्रेसले फेरि हिन्दू राष्ट्र मात्रै लिएर आएर मियो बिनाको हिन्दू राष्ट्र बनाउन खोजेको, राज संस्थालाई पाखा लाउन खोजेको हो भने त्यो यो देशको लागि महाघात हुनेछ। र उहाँहरूले सोच्नुभयो होला हिन्दू राष्ट्र यत्रो सनातनी धर्मावलम्बीहरू बसेको देशमा हिन्दू राष्ट्र आएपछि त फेरि राज संस्था आइहाल्छ नि, स्वत तानिन्छ भन्ठान्नु भएको होला। होइन, यो देशमा धेरैले गणतन्त्रको फ्रेमवर्क भित्र हिन्दू राष्ट्र चाहेका छन् र नेपालको त्यो दीर्घकालीन हितमा छैन। त्यसले नेपालको शान्ति, स्थिरता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता केही पनि सुनिश्चित गर्दैन र नेपालको अस्तित्वलाई नै कालान्तरमा अप्ठ्यारोमा पार्न सक्छ, कालान्तरमा नेपालको अस्तित्वमै सङ्कट आउन सक्छ। त्यसो हुनाले हामी सबैले बुझौँ, हामीले राज संस्था सहितको हिन्दू अधिराज्य चाहेको हो। नेपाली कांग्रेसका साथीहरूले त्यो बुझ्दिन म आग्रह गर्छु। दोस्रो कुरा र दोस्रो समुदाय मैले सम्बोधन गर्न खोजेको नेपाली कांग्रेसका साथीहरू बाहेक यो देशमा धर्म कर्ममा लागेको ठूलो समुदाय छ, हिन्दू धर्मावलम्बीहरूको अत्यधिक बाहुल्य छ, सनातनीहरूको अत्यधिक बाहुल्य छ। यो देशमा ठाउँ ठाउँमा तपाईँ जानुहोस् आश्रमहरू भेटिन्छ, पीठहरू, शक्ति पीठहरू भेटिन्छ। यो देशमा तपाईँको सन्त महन्तहरूको कमी छैन, हिन्दू धर्मका ज्ञाताहरूको कमी छैन। म बेला बेलामा हिन्दू धर्मका गुरुहरू, सन्त महन्तहरू भेट्न जान्छु र भेट्न लाने साथीहरूले मलाई पहिले के भन्नुहुन्छ भने उहाँहरू नेपाली कांग्रेसको नजिक हुनुहुन्छ भनेर कैयौँलाई इङ्गित गर्नुहुन्छ। मैले उहाँहरूको यो देशमा हिन्दू धर्मको, यो देशको माटोसँग, यो देशको राष्ट्रियतासँग, यो देशको सामाजिक सौहार्द्रतासँग, धार्मिक सौहार्द्रतासँग कति महत्त्वपूर्ण सम्बन्ध छ र यो देश संसारकै हिन्दू धर्मको केन्द्र कसरी हो भनेर उहाँहरूले व्याख्या गरिसकेपछि उहाँहरूलाई म भन्ने गर्छु, तपाईहरूले हामीलाई भन्नुभयो हिन्दू राष्ट्रको लागि काम गर्नुहोस् भनेर। हामी राजनीतिक दल हौँ, हामी देशमा हिन्दू राष्ट्र, राज संस्था सहितको हिन्दू राष्ट्रको एजेन्डा बोकेको एक मात्र दल हौँ, हामी त्यसमा काम गर्छौँ। तर हामी राजनीतिक दल हौँ, त्यसो हुनाले हाम्रा सीमाहरू छन्, हामी कैयौँ हिसाबले अशुद्ध पनि छौँ। तर सन्त महन्त र उहाँहरूका अनुयायीहरू, देशभरिका अनुयायीहरूलाई म भन्न चाहन्छु, तपाईहरू शुद्धतावादी समुदाय हो, तपाईहरू हिन्दू धर्मप्रति प्रतिबद्ध हुनुहुन्छ। यो देशमा हिन्दू धर्मलाई पुनर्स्थापित गरेर यो देशको विशिष्ट पहिचानलाई स्थापित गर्न चाहनुहुन्छ। अनि म भन्ने गर्छु उहाँहरूलाई, तपाईहरू हिन्दू राष्ट्र चाहने अनि हिन्दू राष्ट्र जसले मास्यो, जसले हिन्दू राष्ट्रमाथि घात गर्यो तिनीहरूलाई गरेर तपाईँहरू किन भोट हाल्नुहुन्छ भनेर मैले सोध्ने गरेको छु र उहाँहरूलाई मैले भन्ने गरेको छु, तपाईँहरूको देशभरि धेरै आश्रमहरू छ, सयौँ आश्रमहरू छ, लाखौँ अनुयायीहरू छन्। यदि साँच्चीकै यो देशमा हिन्दू अधिराज्य चाहेको हो भने एकचोटि काठमाडौँमा 3 हप्ताका लागि उत्रिनुहोस्, देशभरिबाट सन्त महन्तहरू र हिन्दू धर्मावलम्बीहरू आउनुहोस्, कसरी यो देशमा हिन्दू अधिराज्य स्थापना हुँदो रहेछ ल हेरौँ भनेर भन्ने गरेको छु। र कैयौँले मलाई भन्नुहुन्छ, सबैले भनेको होइन, फेरि यसमा स्पष्ट पारौँ, कैयौँले मलाई भन्नुहुन्छ ए हामीलाई त हेर्नुहोस् आश्रम चलाउनु पर्छ, एमालेको नि सहयोग लिनुपर्छ, काङ्ग्रेसको नि सहयोग लिनुपर्छ, सबैको सहयोग लिनुपर्छ। ए सानो क्षेत्रमा आश्रम चलाउन सबैको सहयोग चाहिने, उसले गाई काट्दा पनि त चुप लागेर बसे भइहाल्यो नि, किन बोल्नु पर्यो? किनभने सहयोग आउँदैन भोलि फेरि। अनि त्यो सानो क्षेत्रलाई हेर्दा सिङ्गो देश चाहिँ धर्मान्तरण भइराखेको विचार गर्नुपर्छ कि पर्दैन? यो मेरो धार्मिक समुदाय, सन्त महन्त गुरुहरू का कृपया अन्यथा नलिदिनु होला। यहाँहरूले जुन त्याग गर्नु भएको छ धर्मको लागि, जुन जीवन अर्पण गर्नु भएको छ, सन्यास लिनु भएको छ, के गर्नु भएको छ, के गर्नु भएको छ, तपाईहरु जस्तो विशिष्ट व्यक्ति हामी हुन सक्दैनौं। तर तपाईहरुलाई आग्रह छ, साच्चीकै यो देशमा हिन्दू अधिराज्य र यो देशको सनातन हिन्दू राष्ट्रको त्यो पहिचान र यो देशको माटोसँगको त्यसको सम्बन्धलाई जोगाउने हो भने देशभरिबाट आउनुहोस्, एकचोटि काठमाडौँमा उत्रौं। यो मेरो दोस्रो सन्देश हो। तेस्रो, म काठमाडौँ, पाटन र भक्तपुरका नेवा समुदायहरूलाई सानो सन्देश म शेयर गर्न चाहन्छु। म जातिवादी हुन खोजेको होइन, त्यसको मैले सधैँ विरोध गरेँ। तर तथ्य के हो भने यो देशको कुनै पनि राजनीतिक परिवर्तन यी तीन शहरका नेवा समुदाय सडकमा नउत्रिकन कहिले पनि परिवर्तन सम्भव भएको छैन, कहिले पनि परिवर्तन सम्भव भएको छैन। र काठमाडौँको उपत्यकाको खास गरी नेवा संस्कृति र सभ्यता मैले धेरै ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु, यो संसारकै विशिष्ट संस्कृति र सभ्यता हो। संसारकै भनिरहेको छु मैले, यहाँ दक्षिण एसियाको मात्रै पनि भनेको छैन। यसको जुन एउटा समृद्धपना छ त्यो संसारका कमै संस्कृति र सभ्यतामा पाइन्छ। र नेपालमा राज संस्था नहुँदाखेरि यो संसारकै विशिष्ट संस्कृति र सभ्यतामा नराम्रो असर परेको छ। यो हामी सबैले बुझ्न जरुरी छ। 12 वर्षमा हुने खड्ग साट्ने जात्रा विधिपूर्वक हुन सकेको छैन। स्वयम्भूमा हुने सम्यक पूजा विधिपूर्वक हुन सकेको छैन। भक्तपुरमा हरेक वर्ष हुने पूजा विधिपूर्वक हुन सकेको छैन। यस्ता धेरै उदाहरणहरू छन्। 45 सालमा राजा वीरेन्द्रले हाम्रै पार्टीका श्रद्धेय नेता डाक्टर प्रकाश चन्द्र लोहनीसँग बसेर गरेको काठमाडौँ उपत्यकाको सहरी योजना र भू व्यवस्थापन यदि पारित भएर लागू हुन पाएको भए यो काठमाडौँ संसारकै विशिष्ट नेवा संस्कृति र सभ्यता बोकेको उपत्यकाको अनुहारै फरक हुने थियो। अहिले यो कङ्क्रिटको जङ्गलमा परिणत भएको छ र नेवा संस्कृति र सभ्यतामाथि सभ्यता निरन्तर रूपमा क्षयकृत भएर गएको छ। यसलाई बचाउन र यो देशको गौरव पुनर्स्थापित गर्ने हो भने अब काठमाडौँ उपत्यकाका नेवाहरूसँग मेरो अनुरोध छ, आफ्ना विचारहरू आफ्नो ठाउँमा होला, तर आफ्ना धर्म, संस्कृति र सभ्यता जोगाउनु हामी सबैको दायित्व हो। आउनु पर्यो, निस्किनु पर्यो, के को लागि भने आफ्नो पहिचानको लागि। यो कुरामा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। र अन्त्यमा म देशभरिका सम्पूर्ण नेपाली नागरिकहरूलाई म आग्रह गर्न चाहन्छु, गएको 6 महिनामा विदेशमा रोजगारीका लागि संस्वीकृति लिनेहरूको संख्या 30 लाख छ र यदि स्वीकृति पाएको खण्डमा ती 30 लाख देश छोडेर जान्छन्। औपचारिक र अनौपचारिक रूपमा महिनामा 1 लाख युवाहरू बाहिर गइरहेछन्। कहिलेकाहीँ दुःख लाग्छ, ती युवाहरू गाई भैँसी बेचेर, जग्गा जमिन बेचेर बाहिर जान्छन् र बाहिर बसेर हामी जस्ता यो देशको दूरगामी हितको एजेन्डालाई लिएर अगाडि बढौँ भन्नेहरूलाई तथा नाम गाली गरेर बस्नुहुन्छ। उहाँहरूलाई र बाँकी सारा नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, यो देश गौरवशाली इतिहास भएको यो देश जोगाउने हो। तपाईहरुका छोराछोरी र हाम्रा छोराछोरीको भविष्य यो देशमा सुनिश्चित गर्ने हो भने अब आफ्नो विचारलाई एकछिन थाती नराख्ने हो भने यो देशमा हेर्नुहोस् कोही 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 मौका पर्यो भने बस्नेवाला छैन। अहिले युरोपको रुमानिया, बुल्गेरिया जस्ता देशहरू, युगोस्लाभियाबाट टुक्रेका क्रोएसिया जस्ता देशहरू, तपाईको यी देशहरूमा व्यापक रूपमा नागरिकहरूले देश छोडेर जाँदाखेरि उनीहरूलाई देशकै अस्तित्वमा सङ्कट पर्ने हो कि भन्ने डर लागिरहेछ। अहिले यो वर्ष मात्रै रुमेनियाले 20,000 नेपाली लाँदैछ। मोल्टा जस्तो युरोपियन देशमा नेपालीहरू पुगिरहेछन्। क्रोएशिया में नेपालीहरु पुगिराछन्, त्यहाँका क्रोएशियनहरु अन्त गइराछन् तर नेपालीहरु काम गर्न गइराछन्, पोल्यान्ड में गइराछन्, सबतिर नेपाली जादै छन्। जम्मा हामीसँग 3 करोड नेपालीहरु मात्रै छन्। र यसैगरी सबैतिर खुला हुने हो र सबै जाने हो भने देश के होला? त्यसै कारणले सारा देशभरिका नेपालीहरुलाई मेरो आग्रह छ, हो तपाईहरु कांग्रेस हुनुहोला, एमाले हुनुहोला, माओवादी हुनुहोला, के हुनुहोला, नयाँ हुनुहोला, पुरानो हुनुहोला, तर याद गर्नुहोस् यो देशमा अब लघु दृष्टिधारी प्रचण्ड पन्थीहरु एउटा खेमामा छन् र यो देशको दूरगामी हित चाहने राज संस्थावादीहरु एउटा खेमामा छन्। अब समय आयो प्रचण्डको पुच्छर समातेर हिँड्ने हो कि राज संस्था सहित यो देशमा हिन्दू अधिराज्य स्थापना गरेर यो देशलाई फेरि ट्र्याकमा ल्याउने हो र हामी सबैलाई बस्न एकदम ठीक ठाक को देश बनाउने हो। देशभरिका जनताले अब विचार नगर्ने हो भने ठीक छ, गाई वस्तु बेच्नुहोस्, घर जग्गा बेच्नुहोस्, छोराछोरी नेपाल पठाउनुहोस्, बुढाबुढी भएपछि आफू पनि जानोस्, देश रित्तियोस्, कसलाई के मतलब। विश्व यो वर्ल्ड एकदम वर्ल्ड सिटिजन भनेर त अहिले त आइसकेकै छ, ग्लोबल सिटिजन भन्ने कन्सेप्ट आइसकेको छ। ग्लोबल सिटिजन भनौँ हामी पनि जहाँ जहाँ मन लाग्छ त्यही जाउँ, तर ग्लोबल सिटिजन भन्नेहरूलाई म भन्न चाहन्छु प्यालेस्टिनियनहरूलाई गएर सोध्नुहोस् देश नहुनेको पीडा के हुन्छ, देश अतिक्रमण हुँदाको पीडा के हुन्छ, युक्रेनियनहरूलाई गएर सोध्नुहोस्। त्यसो हुनाले ग्लोबल सिटिजन हामी विश्व नागरिक भन्न सजिलो छ, तर जुन दिन देश गुमाउँछौँ, जुन दिन देशको अस्तित्व सकिन्छ त्यो दिन हामी सबैलाई पीडा हुनेछ। त्यसै हुनाले सबैजना आफ्ना पार्टी आफ्ना विचारबाट एकचोटि माथि उठौँ र त्यसको नेतृत्व अहिले राप्रपाले गर्दैछ। राप्रपाले किन गर्ने भन्नुहोला, कुनै पनि साँच्चीकै ठुलो व्यवस्था परिवर्तन गर्न, देशमा ठुलो परिवर्तन ल्याउनको लागि त्यो सङ्गठित समूह नै चाहिन्छ, सङ्गठित राजनीतिक दल नै चाहिन्छ। त्यसो हुनाले तपाईहरु राप्रपाकै हुनु पर्दैन, तर यो एजेन्डा र यो देशको दीर्घकालीन हितलाई सुनिश्चित गर्ने हो भने अहिले राप्रपाले गर्न लागेको आन्दोलनलाई साथ दिन म तपाईहरु सबैलाई आग्रह गर्छु। यो देशलाई हामी अबको केही महिना भित्रमा अहिलेका सरकार र अहिलेका पार्टीहरूलाई नवीन समझदारीमा आउन, शान्तिपूर्ण ढंगबाट नवीन समझदारीमा आउन, कसैले कसैलाई पाखा नलाइकन, कसैले कसैलाई हेभाव नराखिकन सबै मिलेर पहिलाका गल्तीहरू पनि सबैले स्वीकार गरेर नयाँ बाटोमा हिँड्नको लागि हामी बाध्य बनाउँछौँ भन्ने हाम्रो विश्वास हो। तपाईहरुले साथ दिनु भएन भने तपाईहरु हामी सबैको यो देशमा भविष्य छैन। तपाईहरु सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।